नमस्ते सम्पूर्ण सम्पूर्णलाई मंगू युथ क्लब परिवार को समस्त पक्षबाट स्वागत जनाउँदै र विशेष 2019 मंगू वर्ल्ड कप का नवनिर्मित समिति का हाम्रा सभापति श्रीमान वाङ श्रीमान भरत पोखरेल साथमा सचिव नर्बु तामाङ अनि कोष अध्यक्ष श्री सुदर्शन तामाङ अनि म स्वयं स्पोक पर्सन विवर तामाङ र फेरि पनि हजुरहरूलाई ज्ञात भएकै कुरा हो हामीले मंगूलाई र मंगूको खेलाप्रतिको गरिमा बचाउन हेतु साथै यहाँ भएका हाम्रा युवाहरूको खेलप्रतिको प्रोत्साहनलाई बढाउँदै विगत वर्षहरू झैँ यस वर्ष पनि हामीले गोल्ड कप मंगू गोल्ड कप 2019 गराउने हामीले जमर्को साथै निर्णय लिइसकेका छौँ जसको ओपनिङ सेरेमनी यो आउने 29 सेप्टेम्बरदेखि रङ्गारङ्गी कार्यक्रमहरूको साथमा भव्य रूपमा यहाँ सुसम्पन्न हुनेछ साथै हजुरहरूलाई हामी यहाँदेखि जानकारी गराउन चाहन्छौँ कि उक्त खेलामा यसपालि पार्टिसिपेन्ट दलहरू हुनुहुन्छ रहनेछ आर्मी ग्रिन बेङ्गलोर आमुक्त परिवार सिलगढी रोयल एफसी सिलगढी केएफसी सिलगढी 10 एसपी डाबग्राम सिक्किम आक्रमण हिमालयन स्पोर्टिङ सिक्किम युनाइटेड ब्रदर्स कालिम्पोङ टिए दार्जिलिङ गोर्खा ब्रदर्स आसाम नेपाल नाइट चेस अनि अन्य अन्य दलहरू हुनेछ र जो हामी फिक्चर जुन दिन हामीले बनाएर फिक्चर बनाउन सक्छौँ र सक्नेछौँ त्यो दिन नै हामी तपाईँहरूलाई यसको हामी तपाईँहरूलाई मतलब सूचित गर्नेछौँ र विशेष यस वर्ष हाम्रो के अलिकति प्लान हामीले चेन्ज गरेको छौँ भने यो जुन चाहिँ स्ट्यान्डर्ड छ फुटबलको यो स्ट्यान्डर्ड हाम्रो बढ्दै गएको छ र मङ्पू युथ क्लबले 2017मा हुन सकेन 18मा हामीले यहाँनिर प्राइज मनी पनि हामीले एकदम बढोत्तरी गरेको छौँ र विजेता दललाई हामीले प्राइज मनी 2 लाख दिएको छौँ भने उपविजेतालाई हामीले 1 लाख रुपियाँ दिने गरेको छौँ र त्यो जुनै प्राइज मनी छ प्राइज मनी सेम रहनेछ तर यसपालिका प्री क्वार्टर हाम्रो जुनै पनि प्री क्वार्टरको म्याचेसहरू छ त्यो सबै हाम्रो म्याचहरूलाई चाहिँ फर्स्ट फिमेल रेफ्री नेसनल रेफ्री आइएएफएफ का हाम्रो रेशमी छेत्री अनि उहाँको सहयोगले चाहिँ जज गर्नेछ र यो हाम्रो धेरै गर्वको कुरा हो कि हामीले जस्तो हाम्रो मङ्पूको जन्मैदानमा उहाँहरूलाई एउटा यति माथि लेभलको हाम्रो नेसनल एउटा रेफ्रीले यहाँनिर जज गरिँदै यो धेरै हाम्रो निम्ति एउटा प्रशंसनीय कुरा भएको छ र तपाईँहरू सबै सबैलाई फेरि पनि एउटा कुरा हामी के भन्न चाहन्छौँ भने यो 29 तारिकको दिन चाहिँ सबैजनालाई हामी मङ्पूको युथ क्लबका समस्त परिवारबाट फेरि पनि पुनः न्यानो स्वागत जनाउँछ त्यो दिन चाहिँ तपाईँहरू एकदमै यो फुटबलको हामीले फुटबल चाहिँ कस्तो भने यो फुटबल हेर्नु मात्रै होइन तर यहाँको हाम्रो आफ्नै यहाँको नानीहरूलाई कसरी डोर्याउने त्यो सम्बन्ध लिएर त्यो दृष्टिकोण लिएर चाहिँ तपाईँहरूले हेर्नु आउनुहोस् र हामी तपाईँहरूलाई एउटा खुसीको खबर के भन्न चाहन्छौँ भने अनि यो तपाईँको जुन चाहिँ अब यो हाम्रो टुर्नामेन्ट सक्छ टुर्नामेन्ट सकेपछि हामीले यहाँनिर हामीले प्रस्तावहरू राखेका छौँ धेरैवटा क्लबहरूमा कि मङ्पूको यो हामीले ल्याएर खेलाउने मात्रै होइन तर यहाँबाट पनि बाहिर हामीले खेलाडीवर्गहरूलाई हामीले यहाँबाट खेलाडीहरूलाई लाने एउटा प्रोत्साहन दिन सही मार्गदर्शन गराउने हामीले योपालि यो चेष्टा गरेको छौँ यसै सन्दर्भमा हामीले रोयल एफसी सिक्किम गभर्मेन्टसँग पनि हामीले कुरा गरिसकेको छौँ र उहाँहरूले पनि हाम्रो खेलाडीवर्गहरूलाई प्रोत्साहन दिएर उहाँहरूले ट्रायलमा पठाएर र उहाँहरूले राखिदिन्छु भनेको छ योभन्दा ठुलो कुरा सायदै यो हुन सक्दैन यसै कारण हजुरहरूलाई फेरि पनि एकपल्ट हामी सबै सबै मङ्पू युथ क्लबको पक्षबाट स्वागत जनाउँदछौँ धन्यवाद